नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषय एकाइ 5 ज्यामिति अन्तर्गत पाठ 14 मा रहेको रेखा र कोणहरू पाठमा प्रतिच्छेदित रेखा, लम्ब रेखा र समानान्तर रेखाहरूको बारेमा चर्चा गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू किताब कपी लिएर तयार बस्नुहोस् है। तयार हुनुभयो? ठिक छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ सीधा रेखा र वक्र रेखा, जसलाई हामी अङ्ग्रेजीमा स्ट्रेट लाइन र कर्भ लाइन भन्छौँ। कस्तो रेखालाई सीधा रेखा भनिन्छ त? गाह्रो भयो? ल हेर्नुहोस् त, यो एउटा सीधा रेखा हो। हेर्नुहोस् त, यस्तै हामीले अर्को सीधा रेखा पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, यो पनि सीधा रेखा हो, यो पनि सीधा रेखा हो। विद्यार्थी भाइ बहिनीहरू, यी तीनवटै सीधा रेखाहरू हुन्। यो तीनवटै सीधा रेखाहरूलाई हामी ठाडो पार्दियौँ भने, यिनीहरूलाई यदि हामी ठाडो पार्यौँ भने त्यसलाई हामी के भन्छौँ त? ठाडो सीधा रेखा भन्छौँ। यसरी ठाडो पार्दियौँ भने, यसरी नै यो सीधा रेखाहरूलाई यदि हामी छड्के पार्दियौँ भने यसलाई हामी छड्के सीधा रेखा चाहिँ भन्छौँ। र यी सबै एक किसिमका सीधा रेखाहरू नै हुन्। यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ यो एक किसिमको वक्र रेखा हो, जसलाई अङ्ग्रेजीमा हामी कर्भ लाइन भन्छौँ, र यो पनि एक किसिमको वक्र रेखा हो। सीधा रेखाहरूको बारेमा हामी अघि छलफल गऱ्यौँ। यही सीधा रेखालाई यदि हामी ठाडो पारिदिन्छौँ भने ठाडो सीधा रेखा भन्छौँ। अहिले यो तीनवटै सीधा रेखाहरू तेर्सो सीधा रेखाहरू हुन्। यसलाई अलिकति यदि हामी छड्के पारिदियौँ भने यिनीहरूलाई हामी के भन्छौँ त? छड्के सीधा रेखाहरू भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ त। विद्यार्थी भाइ बहिनीहरूले रेखा र रेखाखण्ड अर्थात् लाइन र लाइन सेगमेन्टका बारेमा अघिल्लो कक्षाहरूमा पढिसक्नु भएको छ। हेर्नुहोस् त, यो के हो? यसलाई हामी रेखा भन्ने कि रेखाखण्ड भन्ने? हो, ठिक भन्नुभयो, यो रेखाखण्ड हो। अनि रेखा कस्तो हुन्छ त? हेर्नुहोस् त, यो एउटा बिन्दु हामी ए लियौँ, अर्को बिन्दु बी लियौँ, र यो दुईटै बिन्दुलाई जोड्ने सीधा रेखालाई हामी के भन्छौँ त? रेखाखण्ड भन्छौँ। हेर्नुहोस् त, यो रेखाखण्ड भयो, यो रेखा भयो, यो चाहिँ रेखाखण्ड भयो। अब यो दुवैको बिचको भिन्नता के छ त? हेर्नुहोस् त, यो एउटा एक आयामिक ज्यामिति आकृति हो। यो एउटा एक आयामिक ज्यामिति आकृति हो, अर्थात् यसको लम्बाइ हुन्छ तर चौडाइ र मोटाइ हुँदैन। अनि रेखाखण्ड पनि हेर्नुहोस् त, रेखाखण्ड पनि एउटा एक आयामिक ज्यामिति आकृति हो। यसको पनि लम्बाइ हुन्छ तर चौडाइ वा मोटाइ हुँदैन। अब हेर्नुहोस् त, यसलाई दुवै दिशामा जति पनि लम्ब्याउन सकिन्छ। हेर्नुहोस् त, यसको दुवैतर्फ बाणको चिन्ह दिएको छ। यसको अर्थ यसलाई दुवै दिशामा जति पनि लम्ब्याउन सकिन्छ भने यसलाई लम्ब्याउन मिल्दैन। हेर्नुहोस् है, यो रेखाखण्ड भनेको के हो त? हेर्नुहोस् त, यहाँ कुनै दुई बिन्दुहरू जोड्ने सीधा रेखालाई हामी रेखाखण्ड भन्छौँ। हेर्नुहोस् त, एउटा बिन्दु हामी ए लिएका थियौँ, अर्को बिन्दु बी लिएका थियौँ, र यो दुईटा बिन्दु जोड्ने रेखालाई हामी के भन्छौँ त? रेखाखण्ड भन्छौँ। रेखाखण्ड भनेको यो रेखाकै भाग हो। रेखाकै भागलाई हामी के भन्छौँ त? रेखाखण्ड भन्छौँ। अब यसलाई हामी दुवै दिशामा जति पनि लम्ब्याउन सक्ने भएको हुनाले यसको लम्बाइ चाहिँ असीमित हुन्छ। यसको लम्बाइ यति नै हुन्छ भन्न सकिँदैन, किनभने यसलाई दुवै दिशामा जति पनि लम्ब्याउन सकिन्छ भने रेखाखण्डको लम्बाइ चाहिँ सीमित हुन्छ। ए देखि बी बिन्दुसम्मको दूरी जुन हो त्यो नै यो रेखाखण्डको लम्बाइ हुन्छ। हेर्नुहोस् त, अब यसलाई दुवै दिशामा हामी जति पनि लम्ब्याउन सक्छौँ, त्यसैले रेखाको अन्त्यबिन्दु हुँदैन भने रेखाखण्डको दुईवटा अन्त्यबिन्दु हुन्छ। जस्तो यो रेखाखण्ड छ, यसको दुईवटा अन्त्यबिन्दुहरू छन्। के? एउटा ए, अर्को बी। रेखाखण्डको दुईवटा अन्त्यबिन्दुहरू हुन्छन्।
हेर्नुस् त, अब यस रेखालाई हामी दुवैतर्फ जति पनि लम्ब्याउन सक्छौँ, त्यसैले यसको न त सुरुको बिन्दु हुन्छ न त अन्तिम बिन्दु हुन्छ। तर रेखाखण्डको सुरुको बिन्दु पनि हुन्छ र अन्तको बिन्दु पनि हुन्छ। जस्तो यो रेखाखण्डको सुरुको बिन्दु ए हो, अन्तको बिन्दु बी हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पेपर फोल्डिङ मेथडबाट केही विशेष किसिमका रेखाहरूको बारेमा पढ्न गइराखेका छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यो A4 साइजको रङ्गीन पेपर लिएको छु। तपाईहरुसँग पनि यदि कुनै पेपर छ भने यसरी लिन सक्नुहुन्छ र यसलाई बिचबाट यसरी फोल्ड गर्नुस्। ठिक्क बिचबाट यसरी फोल्ड गर्नुस्। गर्नुभयो? ठीक छ। अब फेरि यसको बिचबाट पनि यसलाई के गर्नुस् त, फोल्ड गर्नुस्। मिलाएर राम्रोसँग बिचबाट चाहिँ फोल्ड गर्नुस्। गर्नुभयो? ठीक छ। अब हेर्नुस् त, यसरी फोल्ड गर्नुभयो। अब फोल्ड गर्नु भएको ठाउँबाट सिधा रेखा तान्नुस्। फोल्ड गर्नु भएको ठाउँबाट सिधा रेखा चाहिँ तान्नुस्। हेर्नुस् त, यो एउटा सिधा रेखा तान्यो। यसरी फोल्ड गर्नु भएको यहाँबाट पनि सिधा रेखा चाहिँ तान्नुस्। हेर्नुस् त, यी कस्ता किसिमका रेखाहरू भए? हेर्नुस् त, यो दुईवटा सिधा रेखाहरू बिचको कोण नापेर हेर्नुस् त। तपाईहरु पनि आफ्नो कपीमा हामी प्रोटेक्टरले नापेर हेरौँ त कति डिग्री हुन्छ। हेर्नुस् त, कति डिग्री हुन्छ। राम्रोसँग हेर्नुस् त, कति डिग्री रहेछ? हो, 90 डिग्री रहेछ। यसरी दुईवटा सिधा रेखाहरू बिचको कोण यदि 90 डिग्री छ भने ती दुईटा सिधा रेखाहरूलाई हामी लम्ब रेखाहरू अर्थात् परपेन्डिकुलर लाइन्स भन्छौँ। ठीक यही तरिकाले विद्यार्थी भाइ बहिनीहरू अर्को पेपर लिनुस्। लिनुभयो र अर्को पेपरलाई सिधा तरिकाले यसरी जुनसुकै ठाउँबाट पनि सिधा तरिकाले राम्रोसँग फोल्ड गर्नुस् है। राम्रोसँग फोल्ड गर्नुस्। गर्नुभयो यसरी फोल्ड? हो, ठीक छ। अब यतापट्टिबाट पनि राम्रो तरिकाले सिधा तरिकाले जहाँबाट भए पनि हुन्छ। यति नै दूरीमा गर्नुपर्छ भन्ने छैन, तर सिधा तरिकाले चाहिँ फोल्ड गर्नुस्। यसरी फोल्ड गर्नुभयो। अब यो फोल्ड गरेको ठाउँमा रुलर राखेर हेर्नुस् त, फोल्ड गरेको ठाउँमा रुलर राखेर लाइन तान्नुस्। हेर्नुस् त, यसरी लाइन तान्नुस्। यहाँबाट पनि फोल्ड गरेको ठाउँमा रुलर राखेर लाइन तान्नुस्। तान्नुभयो। अब यो लाइनहरूलाई पनि हामी हेरौँ त, यी दुईवटा कस्ता रेखाहरू छन्? हेर्नुस् त, यसलाई दुवैतर्फ जति पनि लम्ब्याउँदाखेरि कुनै पनि बिन्दुमा एकअर्कोलाई काटिन्छ कि काटिँदैन? काटिँदैन है। त्यसो भए यस्ता सिधा रेखाहरूलाई हामी के भन्छौँ त? समानान्तर रेखाहरू अर्थात् प्यारलल लाइन्स भन्छौँ। बुझ्नुभयो? यसको बारेमा विस्तृतमा हामी पछि फेरि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को फेरि पेपर लिनुस् त। लिनुभयो? यसलाई यसरी फोल्ड गर्नुस्। कुनै पनि ठाउँबाट यसरी चाहिँ फोल्ड गर्नुस्। यसरी गर्नुभयो। अब यसलाई काटिने किसिमले फेरि अर्को जस्तो मन लाग्छ त्यस्तो फोल्ड गर्नुस्। हेर्नुस् त, यसलाई काटिने किसिमले यसरी दुई तरिकाले फोल्ड गर्यौं र फेरि रुलरको मद्दतले रेखाहरू तान्नुस् त। रुलरको मद्दतले रेखाहरू तान्नुस् त। एउटा रेखा यो भयो, अर्को रेखा यही फोल्ड गरेको ठाउँबाट यसरी तान्नुस्।
हेर्नुस् त, तान्नुभयो। अब यो रेखाहरूलाई पनि हेरौँ त। हेर्नुस् त, एउटा रेखा यो हो, अर्को रेखा यो हो। यी दुवै रेखाहरू एक आपसमा यो बिन्दुमा काटिएको छ। त्यसैले यस्ता रेखाहरूलाई हामी के भन्छौँ त? प्रतिच्छेदित रेखाहरू भन्छौँ, अर्थात् इन्टरसेक्टिङ लाइन्स भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अझै विस्तृत रूपमा यहाँ हेर्नुस् त। हेर्नुस् त, अघि जस्तै यो A4 पेपर लिएका छौँ हामी। यहाँ एउटा सिधा रेखा तान्यौँ बिचबाट, यहाँ पनि सिधा रेखा तान्यौँ। हेर्नुस् त, अनि यी दुई सिधा रेखाहरू बिचको कोण कति डिग्री हुन्छ होला? अघि जस्तै भन्नुस् त, 90 डिग्री। त्यसैले यी दुवै सिधा रेखाहरू लम्ब रेखाहरू हुन्। हेर्नुस् त, यसमा जम्मा कतिवटा रेखाहरू बने? एउटा रेखा यो, अर्को रेखा यो, दुईटा रेखा। हेर्नुस् त, अनि रेखाहरू आपसमा काटिएका छन् वा छैनन्? हेर्नुस् त, यो दुईटै रेखाहरू आपसमा काटिएका छन्। अनि यो दुईटाको बिचको कोण अघि हामी नापेर हेऱ्यौँ, कति डिग्री रहेछ? 90 डिग्री। त्यसैले लम्ब रेखाहरू हुन्। लम्ब रेखाहरू हुन् यिनीहरू। यस्तै हेर्नुस् त, अर्को यो एउटा सिधा रेखा छ, अघि हामी पेपर फोल्ड गरे जस्तो यो पनि एउटा सिधा रेखा छ। यो दुईटा सिधा रेखालाई जति पनि लम्ब्याउँदाखेरि कुनै पनि बिन्दुमा एक अर्कोसँग काटिँदैन। त्यसैले यस्ता रेखालाई हामी के भनेका थियौँ अघि? समानान्तर रेखा। यस्तै यहाँ हेर्नुस् त, एउटा रेखा यो छ, अघि हामी तानेका थियौँ। अर्को रेखा यो छ। यो दुवै रेखाहरू एक अर्कोलाई यो बिन्दुमा काटेको छ। त्यसैले यसलाई हामी प्रतिच्छेदित रेखा भन्छौँ। यस्तै समानान्तर रेखा हामी यो तरिकाले पनि तान्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, यहाँ यो एउटा सिधा रेखा हो। यसको नाम हामी AB राख्यौँ। यहाँ चाहिँ अर्को सिधा रेखा लियौँ, यसको नाम चाहिँ हामी CD राख्यौँ। र यो दुवै सिधा रेखाहरू यो पोइन्टमा, यो बिन्दुमा काटिएको छ। यो बिन्दुको नाम हामी E दियौँ। भने यस्ता सिधा रेखाहरूलाई हामी के भन्छौँ त? प्रतिच्छेदित रेखाहरू, अर्थात् इन्टरसेक्टेड लाइन्स भन्छौँ। त्यसो भए प्रतिच्छेदित रेखाहरूलाई हामीले कसरी परिभाषित गर्ने त? दुई सिधा रेखाहरू एक आपसमा काटिएका छन् भने तिनीहरूलाई हामी प्रतिच्छेदित रेखाहरू भन्छौँ। हेर्नुस् त, यहाँ एउटा सिधा रेखा AB हो, अर्को सिधा रेखा CD हो, र यो दुवै सिधा रेखाहरू एक आपसमा काटिएका छन्। कुन बिन्दुमा काटिएको छ? E बिन्दुमा। त्यसैले यी दुईटा सिधा रेखाहरू प्रतिच्छेदित रेखाहरू हुन्। हेर्नुस् त, दिएको चित्रमा सिधा रेखाहरू AB र CD बिन्दु E मा प्रतिच्छेदन भएका छन्, अर्थात् काटिएका छन्। त्यसैले यी दुईटा सिधा रेखालाई हामी कस्तो रेखा भन्ने त? प्रतिच्छेदित रेखाहरू भन्ने। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ यो PQ एउटा सिधा रेखा हो, LM अर्को सिधा रेखा हो, XY तेस्रो सिधा रेखा हो, र EF चौथो सिधा रेखाहरू हो। ल हेर्नुस् त, यो बिन्दुको नाम A, यो बिन्दुको नाम B, यसको नाम हामी C दियौँ, यसको नाम चाहिँ D दियौँ। अब हेर्नुस् त, कुन कुन रेखाहरू आपसमा काटिएका छन्? हेर्नुस् त, कुन कुन रेखाहरू आपसमा काटिएका छन्? पहिले हेरौँ त, PQ र LM के आपसमा काटिएका छन्? छैनन्, यिनीहरू आपसमा काटिएका छैनन्। त्यस्तै XY र EF, XY र EF आपसमा काटिएका छन्? छैनन्। त्यसो भए कुन कुन सिधा रेखाहरू आपसमा काटिएका छन्? हेर्नुस् त, PQ र XY सिधा रेखा आपसमा काटिएका छन्। त्यस्तै LM र XY सिधा रेखाहरू आपसमा काटिएका छन्। त्यस्तै PQ र EF सिधा रेखाहरू आपसमा काटिएका छन्। त्यस्तै LM र EF सिधा रेखाहरू आपसमा काटिएका छन्। कुन कुन रेखाहरू आपसमा काटिएका छैनन्? अघि हामी छलफल गरिसक्यौँ, भन्नुस् त। हो, ठिक भन्नुभयो। PQ र LM सिधा रेखाहरू आपसमा काटिएका छैनन्। त्यस्तै XY र EF सिधा रेखाहरू आपसमा काटिएका छैनन्। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुस् त, लम्ब रेखाहरू। लम्ब रेखाहरूको बारेमा हामी अघि छलफल गर्यौँ। अब हेर्नुस् त, AB एउटा सिधा रेखा हो, CD अर्को सिधा रेखा हो, अघि हामी तानेका थियौँ। र यो दुईटा सिधा रेखाहरूको बिचको कोण नाप्नुस् त, कति डिग्री हुन्छ होला? गेस गर्नुस् त।
हो, ठिक भन्नुभयो। ल प्रोटेक्टरले नापेर हेर्दैछौँ है, हेर्नुहोस् त यो दुईटा सिधा रेखाहरूको बिचको कोण कति डिग्री रहेछ हेर्नुहोस् त, ठ्याक्कै 90 डिग्री रहेछ। हेर्नुहोस् त एङ्गल एओसी पनि 90 डिग्री, एङ्गल बिओसी पनि 90 डिग्री। यस्तै यदि हामी नाप्यौँ भने एओडी पनि 90 डिग्रीको हुन्छ, बिओडी पनि 90 डिग्रीको हुन्छ। यहाँ एबी र सिडी दुईटा सिधा रेखाहरू 90 डिग्रीमा काटिएका छन्। यस्ता सिधा यस्ता रेखाहरूलाई हामी के भन्छौँ त, लम्ब रेखाहरू भन्छौँ। लम्ब रेखाहरू पनि एक किसिमको प्रतिच्छेदित रेखाहरू नै हुन्। ल हेर्नुहोस् त, यदि दुईवटा रेखाहरू बिचमा 90 डिग्रीको कोण बन्ने गरी प्रतिच्छेदन भएका छन् भने त्यस्ता रेखाहरूलाई लम्ब रेखाहरू भनिन्छ। हेर्नुहोस् त, यहाँ सिधा रेखा एबी र सिधा रेखा सिडी कति डिग्रीमा प्रतिच्छेदन भएका छन्, कति डिग्रीमा काटिएका छन्, 90 डिग्रीमा काटिएका छन्। त्यसैले यस्ता सिधा रेखाहरूलाई हामी चाहिँ के भन्छौँ त, लम्ब रेखाहरू भन्छौँ। लम्ब रेखाहरू पनि एक किसिमको प्रतिच्छेदित रेखाहरू नै हुन्, तर यो विशेष किसिमको प्रतिच्छेदित रेखा हो जसको बिचको कोण कति डिग्री हुन्छ त, 90 डिग्री हुन्छ। हेर्नुहोस् त, हामी अघि नै छलफल गऱ्यौँ, यहाँ एओसी पनि 90 डिग्रीको छ, बिओसी पनि 90 डिग्रीको छ। त्यस्तै हामी एओडीलाई नाप्यो भने पनि 90 डिग्रीको हुन्छ र बिओडीलाई नाप्यो भने पनि 90 डिग्रीको हुन्छ। त्यसैले यी दुई सिधा रेखाहरू एक आपसमा 90 डिग्रीमा काटिएका छन्। त्यसैले एबी र सिडी लम्ब रेखाहरू हुन् र हामी के भन्छौँ, यहाँ सिडी परपेन्डिकुलर टु एबी भन्छौँ। लम्ब रेखाको चिन्ह चाहिँ यो हो है, सम्झिनुहोस् है यो चिन्हलाई, लम्ब रेखाको चिन्ह चाहिँ यो हो। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापतर्फ लागौँ। विद्यार्थी भाइ बहिनीहरूसँग रुलर छ होला? छ रुलर? ल हेर्नुहोस् त, रुलर लिनुहोस् र मैले गरे जस्तै तपाईँहरूले पनि सिधा रेखाहरू तान्नुहोस् है। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी रुलरको मद्दतले हेर्नुहोस् त एउटा सिधा रेखा तान्नुहोस् रुलरको माथिपट्टि। यो रुलरलाई नचलाइकन रुलरको तलपट्टि पनि एउटा सिधा रेखा यसरी तान्नुहोस्। तानिसकेपछि रुलरलाई यहाँ बसाइदिनुहोस्, राम्रोसँग बसाउनुहोस् है। बसाउनु भयो? अब सेट स्क्वायर लिएर हेर्नुहोस् त, सेट स्क्वायर लिएर यसरी यहाँबाट अलि राम्रोसँग बसाएर हेर्नुहोस् त, राम्रोसँग बसाएर यहाँबाट एउटा लम्ब रेखा तान्नुहोस्। तान्नुभयो? त्यस्तै अरू पनि कुनै बिन्दुबाट एउटा अर्को लम्ब रेखा चाहिँ तान्नुहोस्। हेर्नुहोस् त, अरू पनि कुनै बिन्दुबाट एउटा लम्ब रेखा तान्नुहोस्। हामी जतिवटा पनि लम्ब रेखाहरू तान्न सक्छौँ, अहिले मैले दुईटा लम्ब रेखाहरू मात्रै ताने। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यी दुईटा सिधा रेखाहरूलाई जति पनि लम्ब्याउँदाखेरि कुनै पनि बिन्दुमा काटिन्छ होला? काटिँदैन होला। विद्यार्थी भाइ बहिनीहरू, अनि यी दुईटा हामी लम्ब रेखाहरू तानेका छौँ। हेर्नुहोस् त, यसको बिचको कोण कति डिग्री रहेछ हेर्नुहोस् त, हेर्नुहोस् त बिचको कोण कति डिग्री रहेछ? 90 डिग्री। अनि अघि भर्खर हामी के पढ्यौँ भने दुईवटा सिधा रेखाहरू एक अर्कोलाई यदि 90 डिग्रीमा काट्छ भने त्यसलाई हामी लम्ब रेखा भन्छौँ, भने यो एउटा लम्ब भयो। त्यस्तै यो दुईटा यहाँको कोण पनि हेर्नुहोस् त कति डिग्री रहेछ? हेर्नुहोस् त 90 डिग्री रहेछ। हेर्नुहोस् त 90 डिग्री रहेछ, भने यी दुईटा लम्ब रेखाहरू हुन्। हेर्नुहोस् त, अनि यो दुईटा सिधा रेखाहरूलाई जति पनि लम्ब्याउँदाखेरि एक अर्कोलाई काटिँदैन र यिनीहरूको बिचको लम्ब दूरी कति रहेछ त? हेर्नुहोस् त, लम्ब दूरी कति रहेछ त यिनीहरूको बिचको? हेर्नुहोस् त, यिनीहरूको बिचको लम्ब दूरी लिँदाखेरि कति रहेछ त? हेर्नुहोस् त, यहाँ 6 सेन्टिमिटर रहेछ लगभग। हेर्नुहोस् त, यिनीहरूको बिचको लम्ब दूरी लगभग कति सेन्टिमिटर रहेछ? 6 सेन्टिमिटर रहेछ, बराबर रहेछ। लम्ब दूरी चाहिँ बराबर रहेछ। भने यस्तो किसिमको सिधा रेखाहरूलाई हामी के भन्छौँ त? समानान्तर सिधा रेखाहरू भन्छौँ। समानान्तर सिधा रेखाहरू कस्तो हुन्छ? दुईवटा सिधा रेखाहरूलाई जति पनि लम्ब्याउँदाखेरि एक अर्कोमा काटिँदैन र यिनीहरूको बिचको लम्ब दूरी जुनसुकै बिन्दुबाट पनि यदि बराबर छन् भने यस्ता किसिमका सिधा रेखाहरूलाई हामी समानान्तर रेखाहरू भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यही कुरालाई यहाँ हेरौँ त। हेर्नुहोस् त, एउटा सिधा रेखा हामी एबी लिएका छौँ, अर्को सिधा रेखा हामी सिडी लिएका छौँ। हेर्नुहोस् त,
यो दुईटा सिधा रेखाहरूलाई जति पनि लम्ब्याउँदाखेरि एक अर्कोलाई काटिँदैन र अघि हामीले नापे जस्तै यो दुईटा सिधा रेखाहरूको बीचको लम्ब दूरीहरू पनि के छन् त बराबर छन्। त्यसैले यस्ता सिधा रेखाहरूलाई हामी समानान्तर रेखाहरू अर्थात् प्यारलल लाइन्स भन्छौँ। हेर्नुहोस् त, यदि दुई सिधा रेखा खण्डहरूलाई अनन्तसम्म लम्ब्याउँदा पनि प्रतिच्छेदन हुँदैन अर्थात् काटिँदैन र तिनीहरूको बीचको लम्ब दूरी बराबर छन् भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ त समानान्तर रेखाहरू भन्छौँ। ठिक छ, बुझ्नुभयो? हेर्नुहोस् त, जस्तै यो चित्रमा सँगैको चित्रमा रेखाहरू एबी र सिडी समानान्तर रेखाहरू हुन्। किनभने यिनीहरूलाई जति पनि लम्ब्याउँदाखेरि यिनीहरू एक आपसमा काटिँदैनन् र यिनीहरूको लम्ब दूरी बराबर हुन्छन् जुनसुकै बिन्दुबाट। अनि समानान्तरको लागि हामी यो चिन्ह प्रयोग गर्छौँ। यसलाई के भन्छौँ? सङ्केतमा लेख्दाखेरि एबी इज प्यारलल टु सिडी अथवा एबी सिडीसँग समानान्तर छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अहिलेसम्म के पढ्यौँ त त्यसलाई एकचोटि सम्झिने कोसिस गर्नुहोस् त। हेर्नुहोस् त, सम्झिने कोसिस गर्नुहोस् त। हेर्नुहोस् त, यो दुईटा औँला, हेर्नुहोस् त, यो दुईटा औँला बीचको कोण कति डिग्री हुन्छ होला? ठ्याक्कै भन्नु पर्दैन, 90 डिग्री भन्दा बढी कि कम? हेर्नुहोस् त, एउटा यो छ, अर्को यो छ। यो दुईटा सिधा रेखाहरूको बीचको कोण 90 डिग्री भन्दा कम छ। अनि हेर्नुहोस् त, यो हेर्नुहोस् त, यहाँबाट एउटा सिधा रेखा तान्यौँ, यहाँबाट एउटा सिधा रेखा तान्यौँ। हेर्नुहोस् त, यो दुईटा औँलाको बीचको कोण कति डिग्री हुन्छ होला? अनुमान गर्नुहोस् त, 90 डिग्री। त्यसैले यी दुईटा औँलाहरूले एक अर्कोलाई के बुझाउँछ त? यसरी हामीले हातलाई राख्यौँ भने यी दुईटा रेखाहरूले लम्ब रेखाहरूलाई बुझाउँछ। यस्तै हेर्नुहोस् त, यहाँ यो औँला र यो औँलालाई जति पनि लम्ब्याउँदाखेरि एक आपसमा भेट्छ? हेर्नुहोस् त, भेट्दैन। हेर्नुहोस् त, यहाँबाट एउटा सिधा रेखा तान्यौँ हामी, यहाँबाट पनि हामी एउटा सिधा रेखा तान्यौँ। यसलाई जति पनि लम्ब्याउँदाखेरि एक आपसमा काटिन्छ कि काटिँदैन? काटिँदैन। त्यसैले यो दुईटा समानान्तर रेखाहरूलाई बुझाउँछ। यस्तै एउटा सिधा रेखा यो भयो, अर्को सिधा रेखा यो भयो भने यसरी दुईटा सिधा रेखाहरूले एक अर्कोलाई यदि काट्छ भने त्यसलाई हामी के भन्छौँ त? प्रतिच्छेदित रेखा भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासतर्फ लागौँ है। यो अभ्यासको प्रश्न हेर्नुहोस् त, तल दिइएका जोडी रेखाहरू कुन कुन प्रकारका हुन्? परीक्षण गरी पत्ता लगाउनुहोस्। क नम्बर प्रश्न हामी पछि गर्छौँ, पहिले खदेखि सुरु गरौँ। हेर्नुहोस् त, ख नम्बर एउटा सिधा रेखा एबी हो, अर्को सिधा रेखा सिडी हो। यी दुईटा सिधा रेखाहरू कुन प्रकारका सिधा रेखाहरू हुन्? एकैछिन सोचेर भन्नुहोस् त। हो, ठिक भन्नुभयो। यी दुईटा सिधा रेखाहरूले एक आपसमा काटेका छन्, त्यसैले यी दुईटा सिधा रेखाहरू प्रतिच्छेदित रेखाहरू हुन्। प्रतिच्छेदित रेखाहरू हुन्। हेर्नुहोस् त, ख नम्बर प्रश्न हेरौँ पहिले। सिधा रेखा सिधा रेखाहरू एबी र सिडी, एबी र सिडीले एक अर्कोलाई एक आपसमा काटेका छन्, त्यसैले यिनीहरू कस्तो रेखा भयो त? प्रतिच्छेदित रेखा। प्रतिच्छेदित रेखा भयो। प्रतिच्छेदित रेखाहरू हुन्। यिनीहरू प्रतिच्छेदित रेखाहरू हुन्। ठिक त्यही तरिकाले घ नम्बर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा सिधा रेखा केएल छ, अर्को सिधा रेखा आरएस छ। यी दुईटा सिधा रेखाहरूले कुन बिन्दुमा एक अर्कोलाई काटेका छन्? ठिक भन्नुभयो, ओ बिन्दुमा। त्यसैले यी दुईटा सिधा रेखाहरू पनि कस्ता सिधा रेखाहरू भयो त? प्रतिच्छेदित सिधा रेखाहरू। यही तरिकाले लेख्न सक्नुहुन्छ।
सीधा रेखाहरू केएल र आरएसले एक आपसमा ओ बिन्दुमा काटेका छन्, त्यसैले यिनीहरू प्रतिच्छेदित रेखाहरू हुन्। अब विद्यार्थी भाइ बहिनीहरू, यो ग नम्बर प्रश्न हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। एउटा सीधा रेखा एबी छ, अर्को सीधा रेखा एक्सवाई छ। यी दुवै सीधा रेखाहरू एक आपसमा बिन्दु ओमा काटिएका छन्। त्यसो भए एबी र एक्सवाई पनि एक किसिमको प्रतिच्छेदित रेखाहरू नै हुन्, तर यो विशेष किसिमको प्रतिच्छेदित रेखा छ। यिनीहरूको बिचको कोण नापेर हेरौँ त, एक्सवाई र एबीको बिचको कोण नापेर हेरौँ त कति डिग्री भेट्नुभयो हेर्नुहोस् त। एक्सवाई र एबीको बिचको कोण कति डिग्री भेट्नुभयो हेर्नुहोस् त। एक्सवाई र एबीको बिचको कोण हेर्नुहोस् त कति डिग्री रहेछ, 90 डिग्री रहेछ। त्यसैले यो विशेष किसिमको प्रतिच्छेदित रेखा हो। एबी र एक्सवाई विशेष किसिमको प्रतिच्छेदित रेखा हो। यस्ता किसिमको प्रतिच्छेदित रेखालाई हामी के भन्छौँ त, लम्ब रेखा भन्छौँ। भनेपछि ग नम्बर प्रश्न हेर्नुहोस् त, सीधा रेखाहरू एक्सवाई र एबी एक अर्कोलाई अर्कोलाई 90 डिग्रीमा काटेका छन्, तसर्थ सीधा रेखाहरू एक्सवाई र एबी लम्ब रेखाहरू हुन्। बुझ्नुभयो? अब विद्यार्थी भाइ बहिनीहरू, हामी क नम्बरतर्फ लागौँ है। क नम्बरतर्फ विशेष किसिमका रेखाहरू हुन्। हेर्नुहोस् त यहाँ अघि जस्तै म एमएन माथि दुईवटा लम्ब रेखाहरू तानेर तपाईहरूलाई देखाउँदैछु। एमएन माथि दुईवटा लम्ब रेखाहरू तानेर देखाउँदैछु। हेर्नुहोस् त, एउटा लम्ब रेखा यो छ, हेर्नुहोस् त। अर्को जुनसुकै बिन्दुबाट तान्दा पनि हुन्छ, यहाँबाट पनि हामी एउटा लम्ब रेखा तान्यौँ। हेर्नुहोस् त, यी दुईटा लम्ब रेखाहरू तान्यौँ। हेर्नुहोस् त, सीधा रेखाहरू इएफ र एमएन लाई जति पनि लम्ब्याउँदाखेरि एक आपसमा काटिँदैनन् यिनीहरू। अनि यिनीहरूको बिचको लम्ब दूरी हेर्नुहोस् त, नापेर यिनीहरूको बिचको लम्ब दूरी कति रहेछ त हेर्नुहोस् त। यहाँबाट हेर्नुहोस् त, यिनीहरूको बिचको लम्ब दूरी हेर्नुहोस् त 3 सेन्टिमिटर छ। यहाँबाट पनि नाप्दाखेरि यिनीहरूको बिचको लम्ब दूरी कति छ त, 3 सेन्टिमिटर छ। त्यसैले यी दुईटा सीधा रेखाहरूलाई जति पनि लम्ब्याउँदाखेरि एक आपसमा काटिएका छैनन् र यिनीहरूको बिचको लम्ब दूरी पनि बराबर छन्। त्यसैले यस्ता किसिमको सीधा रेखाहरूलाई हामी के भन्छौँ त, भन्नुहोस् त, समानान्तर रेखाहरू भन्छन्। हेर्नुहोस् त, सीधा रेखाहरू, यो क नम्बरको उत्तर, सीधा रेखाहरू इएफ र एमएन लाई लम्ब्याउँदा एक आपसमा काटिँदैनन् तथा यिनीहरू बिचको
लम्ब दूरी बराबर छन् तसर्थ EF र MN समानान्तर रेखाहरू हुन्। समानान्तर रेखाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, ठीक यही तरिकाले हेर्नुस् त। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, तपाईको पाठ्यपुस्तकको 2 नम्बर प्रश्न हेर्नुस् त। सँगैको चित्रको अवलोकन गर्नुहोस् र तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल हेर्नुस् त, यो चित्रलाई के भनिन्छ भन्नुस् त? हो, ठीक भन्नुभयो, आयत भनिन्छ। हेर्नुस् त, यहाँ AB र CD कस्ता रेखाहरू हुन्? हेर्नुस् त, AB र CD कस्ता सिधा रेखाहरू हुन्? हेर्नुस् त, AB लाई हामी जति पनि लम्ब्याउँदाखेरि, CD लाई जति पनि लम्ब्याउँदाखेरि के यिनीहरू एक आपसमा काटिन्छन् होला? काटिँदैनन् होला। अनि भन्नुस् त, यिनीहरूको बीचको लम्ब दूरी, यो सिधा रेखाहरू AB र CD को बीचको लम्ब दूरीहरू कस्तो हुन्छन् होला? हो, ठीक भन्नुभयो, यिनीहरूको बीचको लम्ब दूरी पनि के हुन्छन् होला? बराबर हुन्छन् होला। त्यस्तो भए AB र CD कस्ता रेखाखण्डहरू हुन् त? ठीक भन्नुभयो, AB र CD समानान्तर रेखाखण्डहरू हुन्। हेर्नुस् त, क नम्बर, रेखाखण्डहरू AB र CD लाई लम्ब्याउँदा रेखाखण्डहरू AB र CD लाई लम्ब्याउँदा एक आपसमा काटिँदैनन् र यिनीहरू बीचको लम्ब दूरी बराबर छन् तसर्थ AB र CD समानान्तर रेखाहरू हुन्। अब हेर्नुस् त, AC र CD कस्ता रेखाखण्डहरू हुन्? AC र CD कस्ता रेखाखण्डहरू हुन्? हेर्नुस् त, AC र CD को बीचको कोण कति डिग्री हुन्छ? हेर्नुस् त, नापेर। AC र CD को बीचको कोण कति डिग्री छ? हेर्नुस् त, कति डिग्री छ? हो, ठीक भन्नुभयो, 90 डिग्री छ। त्यसो भए सिधा रेखा AC र CD ले एक आपसमा 90 डिग्रीमा काटेका छन्। त्यसैले यिनीहरू कस्ता रेखाहरू भए त? ठीक भन्नुभयो, यिनीहरू कस्ता रेखाहरू हुन्? लम्ब रेखाहरू हुन्। भने ख नम्बर, एंगल ACD इक्वल्स टू 90 डिग्री तसर्थ ACD इक्वल्स टू 90 डिग्री छ तसर्थ AC र CD लम्ब रेखाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, आजका कक्षामा हामी प्रतिच्छेदित रेखा भन्नाले दुईवटा रेखाहरू यदि एक आपसमा काटिएका छन् भने त्यस्ता रेखाहरूलाई हामी प्रतिच्छेदित रेखाहरू भन्छौँ। त्यस्तै दुईवटा रेखालाई जति पनि लम्ब्याउँदाखेरि, हेर्नुस् त, यो दुईटा रेखालाई जति पनि लम्ब्याउँदाखेरि यदि एक आपसमा काटिँदैनन् भने यस्ता रेखालाई हामी के भन्छौँ त? समानान्तर रेखा भन्छौँ। ठीक त्यही तरिकाले हेर्नुस् त, यो एउटा रेखा र यो अर्को रेखा, यो दुईवटा रेखाको बीचको कोण यदि 90 डिग्री छ भने त्यस्ता रेखालाई हामी के भन्छौँ त? लम्ब रेखा भन्छौँ।
हामी यी 3 किसिमका रेखाहरूका बारेमा पढ्यौँ र योसँग सम्बन्धित अभ्यासका प्रश्नहरू समाधान गरेर हेऱ्यौँ। बाँकी प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनुहोला। आजको कक्षामा यति नै। बाँकी विषयवस्तु लिएर पुनः अर्को क्लासमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।